लाखौं खर्च गरेर यात्री कम्पनीको नयाँ बाइक त किनियो, तर अहिले त्यही बाइक गुडाउन डर भइरहेछ कताबाट ट्राफिक आउँछ अनि लैजान्छ भनेर। सन् 2019 मा यात्री कम्पनीले यात्री प्रोजेक्ट 0 मोटरसाइकल लन्च गरेको थियो। कम्पनी स्थापित भएर प्रोडक्ट लन्च गर्ने बित्तिकै मेड इन नेपाल इलेक्ट्रिकल बाइक भएकै कारणले होला छोटो समयमै लोकप्रियता पाउन सफल भयो। यात्रीले कम समयमै 80 भन्दा बढी मोटरसाइकलहरूको बिक्री पनि गरेको थियो। पहिला कम्पनी रजिस्टर कार्यालयबाट स्वदेशमै विद्युतीय मोटरसाइकलको प्रोडक्सन, फेस अनि डिस्ट्रिब्युसनको लागि कम्पनी दर्ता गरेको थियो। भर्खर यात्रीलाई सडकमा देख्ने हर कोहीले वाउ नेपालमै बनेको विद्युतीय बाइक भनेर तारिफ गर्ने, फोटो खिच्ने वा खिचाउने गर्थे। तर आज भोलि के भयो अचानक? यात्रीलाई देख्ने बित्तिकै ट्राफिकहरूले बग्गी खानामा लैहाल्छन् त। प्रधानमन्त्री प्रचण्डको यो ट्विट हेर्नु। यो ट्विट हेर्दा बुझ्न सकिन्छ कि समस्या गम्भीर नै छ भनेर। यात्रीको विषयलाई लिएर प्रधानमन्त्री कार्यालयमा छलफल गर्ने भनेका छन्। प्रधानमन्त्री कार्यालयसम्म छलफल गर्ने विषय पुग्यो भनेपछि यात्रीको समस्या चाहिँ खासमा के रहेछ त? के अब फेरि बिना रोकावट यात्री सडकमा गुड्न पाउँछ त? आउनुस् जानौ। यिनलाई चिन्नुहुन्छ? यिनी हुन् चितवन क्षेत्र नम्बर 3 का विजयी सांसद विक्रम पाण्डे। केही समय पहिलासम्म यिनी सडक विकास मन्त्री थिए। हामीले सुन्दै आएको कालिका एफएम यिनकै हो र यिनी कालिका कन्स्ट्रक्सन प्राइभेट लिमिटेडका चेयरम्यानका साथै एमटी पनि हुन्। विक्रम पाण्डेका छोरा वत्सल पाण्डे कालिका कन्स्ट्रक्सनका सीईओ का साथै यात्री कम्पनीका को फाउन्डर हुन् र यिनका भाइका छोरा असीम पाण्डे यात्री कम्पनीका फाउन्डर हुन्। नेदरल्यान्डमा इन्जिनियरिङ गरेका असीम विदेशमै ठूला प्रोजेक्टहरूमा काम गर्ने मौका पाउँदै पनि आफ्नै देशमा केही गर्छु भन्ने सोचेर नेपाल फर्की सन् 2017 मा यात्रीलाई कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरे। सन् 2019 मा नेपालले 159 देशबाट 416 प्रोडक्टहरू वर्थ रुपिस 12,325 मिलियन बराबरको सामान इनपुट गर्दै थियो। त्यति बेला यात्री कम्पनीले यात्री प्रोजेक्ट 0 मोडलको विद्युतीय मोटरसाइकल लन्च गर्यो। नेपालमै विद्युतीय बाइक बन्यो भनेर राइडर लगायत सम्पूर्ण नेपालीहरू खुसी भएका थिए। बाइकलाई कैयौं व्यापारी, सेलिब्रेटी तथा इच्छुक राइडरहरूले टेस्ट राइड गर्ने अनि ट्राफिकहरूले पनि यात्रीका राइडरहरूलाई रोकी बाइक ट्राई गर्ने गर्थे। यात्रीलाई यातायात व्यवस्था विभागले आफ्नै च्यासी बनाउने समेत अनुमति दिएको थियो। च्यासी भनेको सवारी साधनको मेन स्ट्रक्चरल फ्रेम हो। यसले मोटरसाइकलको विभिन्न पार्ट्सहरू जस्तै मोटर, हेडलाइट, पाङ्ग्रा, सिट, सस्पेन्सनहरू सबैलाई जोडेर सपोर्ट दिने काम गर्छ। कम्पनीले नेपालमा आफैले च्यासी बनाउने अनुमति पाएपछि अरु कम्पनीले भन्दा यात्री कम्पनीले अलगै पहिचान पाएको छ। उक्त प्रमाणपत्रको आधारमा यात्री कम्पनीले नेपालमा आफ्नै च्यासी बनाउनको लागि वर्गको वर्कशप स्थापना गरेको थियो। P1 मोडलको परीक्षण सफल भएसँगै यात्रीले सडक सुहाउँदो प्रमाणपत्रका साथै नेपालमा P1 मोडल दर्ता र सञ्चालनको स्वीकृति पायो। कम्पनीले यही सर्टिफिकेटको साथमा आफ्नो बाइकहरू दर्ता गर्नको लागि गुर्जुधारामा रहेको सवारी साधन दर्ता कार्यालयमा निवेदन पठाउँदा कार्यालयबाट सवारी साधन नम्बर VIN को खोजी गर्यो। अब यो VIN भनेको चाहिँ के रहेछ त? VIN च्यासीमा उल्लेख गरिने नम्बर हो। यो सवारी साधनहरू कहाँ कुन कम्पनीले बनायो, भेहिकलको साइज र इन्जिनको मोडलहरूको बारेमा इन्फर्मेसन हुने हुँदा कार्यालयले VIN खोज्यो। तर नेपालमा च्यासीमा भएको भेहिकल नम्बरलाई जारी गर्ने र त्यसलाई आइडेन्टिफाई गर्ने कुनै निकाय नै छैन। त्यसैले यात्री कम्पनीले USA मा रहेको SAE इन्टरनेशनल नामक संस्थामा आवेदन दिई ISO 3780 सहितको VIN पायो। यसरी VIN पाइसक्दा पनि सवारी दर्ता कार्यालयले उक्त VIN कोडलाई रिकग्नाइज नै गरेन। अब चाहिँ सवारी दर्ता कार्यालय गुर्जुधाराले भन्सार चेक जाँच गर्दा प्राप्त हुने प्रज्ञापन पत्रमा उल्लेख गरिएको VIN मात्र रिकग्नाइज हुन्छ भनेको छ। आवश्यक केही कच्चा पदार्थ र केही पाटपुर्जाहरू मात्रै विदेशबाट ल्याइएको हुँदा कम्पनीसँग त्यसैको मात्रै प्रज्ञापन पत्र थियो। त्यो पत्रहरू बुझाइसक्दा पनि कर्मचारीहरूले नेपालमा बनेको सवारी साधन दर्ता गर्न खोजेकै छैनन्। यही कारणले गर्दा कहिले कुन कार्यालय धाउँदै सवारी साधन दर्ता गर्ने निधो कसैले पनि दिएका छैनन्। तर बागमती प्रदेशको मोटर भेहिकल एन्ड ट्रान्सपोर्ट म्यानेजमेन्टको ऐन 2075 को दफा 20 मा नेपालमा उत्पादन भएका सवारी साधनलाई दर्ता गर्न मिल्ने प्रावधान उल्लेख गरिएको छ। यति बेलासम्म यात्री कम्पनीले 80 भन्दा बढी बाइकहरू बिक्री गरिसकेको थियो। लाखौं खर्च गरेर बाइक किनेका व्यक्तिहरूले आजभोलि यही बाइक लिएर बाहिर निस्कन पनि डराउनु पर्ने अवस्था आएको छ।
यात्री कम्पनीको बाइकलाई देख्ने बित्तिकै ट्राफिकहरूले रोकेर बाइकलाई बग्गी खानातिर लैहाल्छन्। ब्लू बुक चाहिँ हाम्रो यो इम्पोर्टबाट आउने मात्रै भएर के कागज चाहिँ छ। लाखौं खर्च गरेर बाइक किनेका एकजना यात्रीका ग्राहकले यस कम्पनीको बाइक लिएर बाहिर निस्कने बित्तिकै ट्राफिकले समातिहाल्छ। साथै नम्बर प्लेटको साटो यात्री कम्पनीले रोड सेफ्टी पेपर दिएको छ त्यो देखायो भने चाहिँ बाइक चलाउन पाइन्छ भनेका थिए। पहिला त यसरी पेपर देखाएपछि बाइक चलाउन पाइँदो रहेछ, तर पछिल्ला दिनहरूमा यो पेपर देखाउँदा पनि बाइकलाई नियन्त्रणमा लिने क्रम चलेको छ। यो समस्याले यात्रीका ग्राहक लगायत यात्रीको कम्पनीलाई समेत अप्ठ्यारोमा पारेको छ। यस्ता समस्या देखिन थालेपछि यात्रीले नयाँ प्रोडक्टहरू बनाउनै बन्द गर्यो। जब देशमा बनेको सवारी साधन दर्ता गर्ने प्रावधान नै थिएन भने यात्री कम्पनीले प्रोडक्ट तयार पारेर के को आधारमा बिक्री वितरण गर्यो त? नियम कानुनको बारेमा राम्ररी बुझ्नु पर्थेन त भनेर पक्कै पनि तपाईहरूको मनमा कुरा उब्जियो होला। यस्तो समस्या आउला र भेहिकल आइडेन्टिफिकेसन नम्बर सम्बन्धी प्रावधान तथा नियमहरूको बारेमा सुरुमा यात्रीका टिमहरूलाई पनि राम्ररी थाहा रहेनछ। यो नै हाम्रो मेन समस्या बन्यो भन्दै यात्रीका होल टिमहरूले स्वीकार गरेका छन्। साथै यसरी विभागले नै चबर्गको वर्कसप बनाउनको लागि अनुमति दिएपछि यस्तो समस्या नआउला भन्दै यात्रीका टिमले आफ्नो बिजनेसलाई अगाडि बढाएका रहेछन् र सम्बन्धित निकायहरूले पनि यात्रीलाई चाहिने प्रावधानहरू बनाइदिन्छौँ भनेर आश्वासन देखाएका कारणले पनि यस्तो समस्या आउला भन्ने अनुमान नै गर्न सकिएन भनेर यात्रीका टिमहरूले भनेका छन्। अब भने यात्री कम्पनीको समस्या छिटै सुल्झिएला जस्तो पनि देखिएको छ। प्रधानमन्त्री प्रचण्डले समेत ट्विट गर्दै यात्रीका टिम तथा सबै सरकारवालाहरूसँग छलफल गर्ने जानकारी दिएका छन्। यससँगै स्वदेशी उत्पादनलाई पब्लिक सपोर्टको जरुरत पनि पर्छ, त्यसको लागि त हामी सबै तयार छौँ हैन त? #सपोर्ट यात्री कमेन्ट गर्नुस् है।